त्यो भिडियो छ आउँछ त्यो भिडियो छ तर आएन मसँग छ ए तपाईसँग मसँग छ देख्नु मेरो आशिष सुर्खेमा हान हान मारामार परेन त्यहाँ युट्युबमा हेऱ्यो नि हामीले टिभीमा हेऱ्यो नि मैले तर मान्छेले के भने अगाडि के कारणले झगडा भयो भन्ने त्यो भिडियो खै त आएन त्यो भिडियो खै त तपाईँ खोज्नुहुन्छ त्यो भिडियो छ आओस् त्यो भिडियो छ तर आएन मसँग छ तपाईँसँग मसँग छ मलाई पठाइसकेका छु नि त्यहाँबाट त्यो भिडियो तर किन लिक गरिदिनु किन मिडियामा दिनु त्यो भिडियो मसित छ होइन यदि आवश्यक भने लिक पनि गर्नुहुन्छ म त तपाईँहरूलाई दिन्छु त्यसो भए त्यो घटनामा ज्ञानेन्द्र शाही गलत छन् होइन गलत त ऊ पहिल्यैदेखि थियो क्या पहिल्यैदेखि गलत थियो पहिल्यैदेखि गलत थियो म तिन फेरि भने मैले तपाईँलाई त्यो केटीको त त्यो केटीको म कहाँबाट उठ्दैन त्योसँग को त्यो त्यो केटीको लाज लाग्दैन यार लाज मान्नु पर्दैन जनताले यो कुरो बुझ्नु पऱ्यो उसले भन्थ्यो दाइ यी जनता भेडा हुन् जनतालाई भेडै बनाउनु पर्छ म भन्थ्यो हामी जनता भेडा जनताले भेडा बनाउनु खोज्छ त्यसले पनि जनताको सेवा गर्छु जनता झुक्यो नि जनतालाई भेडा भन्न त भएन नि त त्यसरी सेवा गर्छु भने जनताको सेवा गरौँ भनेर आउने अनि जनताले भेडा बनाउने उहाँ विवाहित हुनुहुन्छ अविवाहित हो भन्दै हुनुहुन्छ है भने उसले धेरै ठाउँ भनेको छ म बिहा गरेर छैन ऊ बुहारी म चिन्छु बाबा बिचरा अस्ति अस्पतालमा भन्दा आउँदाखेरि अस्ति मै टेको हुँदाखेरि नि बुहारी बिचरी भेट्न आएको थिएँ होइन मिडियाले मिडियाले सिकाउनु गर्दा आफू स्वच्छ हुनु पऱ्यो भन्ने कुरा हो त्यो पत्ता लाउनु हो त नि अनि सरकारी अस्पतालमा जान्ने थर्काइदिया छ सुब्बा थर्काइदिया छ यसलाई गएर हानिदिन्छु भने आएछ मारिदिन्छु भने आएछ चस्मा लगाइदिएको छ गरिदिएछ होइन अनि सुब्बा खर्दालाई थर्काइदिने अनि माथि गएर डिलिङ गर्ने होइन डिलिङ माथि गर्ने आक्रोशमा आउनुभयो तपाईँ होइन आक्रोशमा तर मनमा फेरि पीडा पनि जस्तो छ होइन होइन भाइ हो मेरो त्यहाँ त्यहाँसम्म ज्ञानेन्द्रलाई बाइकमा राखेर दौडाएर घरमा राखेर ज्ञानेन्द्र ठिक हो भनेर भन्ने मान्छे त मै हुन्छ होइन दुःख लागेको छ तर त्यो गर्दैन नपर्ने घटना किन गर्छ त उसले पहिला पनि यस्तो घटनाहरू गरेर यस्तो हुन्छ उहाँले आफ्नो भाइ मानेर सँगसँगै मेरो भाइ हो सुत्ने खाटमा सुताएर धेरै गर्नुभएको छ नि त एउटा घटना बाहिर आफ्नै मान्छेलाई त गाली पनि गर्छ ताली पनि गर्छ गाली गर्यो भनेर नमिठो मन पनि गर्नु पर्दैन किनभने राम्रो जुटाउने हो नि त आफ्नो मान्छेले त होइन आफ्नो मैले नराम्रो गरेँ भनेदेखि मेरो बाउले मलाई गाली गर्छ भाइले भन्नु नि पायो दाइले भन्नु पायो होइन तर मैले राम्रो गरेँ भनेदेखि बाउ खुसी हुन्छ नि त यतिखेर हाम्रो बिचमा विनियोजन कस्मित र पूजा विश्वकर्मा हुनुहुन्छ यहाँहरू दुवैजनालाई स्वागत छ धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद म चाहिँ विनय सरबाट कुरा सुरु गर्न चाहन्छु तपाईँको स्वास्थ्य त ठिक छ कि छैन ठिक छ कि आज निन्द्रा अलिक कम भएर अलिअलि रात रात देखिरहेको दिउँसो दुई बजे सुत्छु राति ढिला सुत्नुहुन्छ राति अनि दिनभरि बिहानदेखि बेलुकासम्म बाहिर सडकमा छ बजीतिर उठिसकेको हुन्छु अनि काममा दौडिरहेको भयो धपिडीहरू छन् यही हो होइन पूजाजी आज डेटिङ आउनु भयो तपाईँहरू होइन मिल्दैन नि हामी त काममा हिँड्ने काममा हिँड्यो यसलाई अलिकति अलि अचम्म लाग्यो त्यो च्यान्टी भएर हिँडायो भएर चाहिँ डेटिङ होइन रासन बाँड्दै हिँड्दा थियौँ होइन यहाँ स्वयम्भूमा चोकमा हुनुहुन्थ्यो कि हिजो भेटेको दाईहरू हुनुहुन्थ्यो उहाँलाई चाहिँ अलिकति रासनहरू खाद्यान्नहरू चाहिएको थियो अनि उहाँले अस्तिदेखि नै भनिरहनु भएको थियो खाद्यान्न भए पनि हामी आफै पकाएर खान्थ्यौँ भनेर भन्दै हुनुहुन्थ्यो त्यसैले उहाँहरूलाई खाद्यान्न रुएर आएँ अहिले होइन त्यो दाईहरूलाई भेट्दाखेरि अहिले पनि दुःख लाग्छ होइन अनि अहिले मेरो आँखा रातो भक्काहरू पनि त्यो भन्दाखेरि होइन अब केले पीडा दिँदो रहेछ विनयजी होइन अरूको दुःखले मलाई पीडा दिन्छ बिचरा त्यो दाईहरू सडकमा हुनुहुन्छ अस्ति एउटा दाई त हामीले यसले कति बेसी दियो गर्यो तैँले 80 रुपियाँ कति बेसी दिएँ यसले अनि पविताले अलिकति पैसा दिए पैसा केटेको हिँड्ने दाईहरू हुन्थ्यो उहाँ घर जानु भएन त्यही त्यही भाडा लिएर त्यही दाईहरूलाई देख्छु त्यही दाईहरूलाई हेर्छु अनि दुःख लाग्छ होइन अनि त्यही हो वास्तवमा म बिचरा सडकका व्यक्तिहरूलाई माया गर्नुपर्छ भनेर भन्ने मान्छे भन्दा पनि दाईहरूले यस्तो भन्नुहुन्छ कि बरु खाना नलिएर आउनुहोस् तपाईँहरू चाहिँ आइदिनुहोस् भेट्न चाहिँ आइदिनुहोस् भन्नुहुन्छ त्यो कुरा सुनेर जतिखेर चाहिँ चाहिँदैन मलाई होइन तपाईँ दिनको एक फेरि दुई फेरि तिन फेरि
भेट्न मात्रै भए पनि आइदिनुहोस् हामीसँग भेट्दिनु भन्नुहुन्छ बिचरा सडकमा बस्नेहरू होइन उहाँहरूको लागि केही रुपियाँ पनि एकदमै ठुलो छ होइन छ एकदम अहिलेको समय नै त्यस्तै छ एकदम छ अस्ति यसले 80 रुपियाँ पैसा हिजो बेलुका 80 रुपियाँ यदि पवित्रले कति 50-60 रुपियाँ कति दिएको अरे होइन हिजो पवित्र उता सिन्धुपाल्चोकमै उद्धार गरेर आयो होइन तपाईँ ती व्यक्तिहरूलाई भेट्दाखेरि अनि उनीहरू खुसी हुन्छन् मलाई मलाई रुनु मन लाग्छ क्या साँच्चै त्यो एउटा मनको पीडा देखे मन कमलो छ उनीहरू पनि रुन्छ आफू पनि रोयो होइन धरना भन्यो त्यही हो वास्तवमा जिन्दगी भने के के हो त होइन त्यही त एक गाँस खानको लागि यति गाह्रो छ भनेपछि जिन्दगी भने के रहेछ जस्तो लाग्छ तपाईँ के क्वेसन सोधिरहनु भयो खानुको लागि सुकुम्बासी कतै बाँडेछ जिन्दगी कुछ भी नहीं तेरी मेरी कहानी है एक प्यार का नगमा है मौजों की रवानी है जिंदगी कुछ भी नहीं तेरी मेरी कहानी है जिंदगी के परे हम कहानी मात्र हो तब को मेरे इसको मेरे पवित्रको मेरो अथवा माता बहिनी मान्छेको हाम्रो अथवा कुनै जनावरको मेरो हामी दुईजना बिचको कहानी मात्रै हो जिन्दगी हो अरू खुस पनि नै तर यो कथाभित्र ठुलो प्रतिस्पर्धा चलिरहेछ नि त होइन कसले कसलाई जितौँ कसले कसलाई पछारौँ भन्ने छ नि होइन छ चलिरहेछ के भन्नु छ त्यसमा चाहिँ दुःख लाग्छ मलाई यो कथालाई बन्द गर्नुपर्छ यो प्रतिस्पर्धा यो प्रतिस्पर्धालाई बन्द गर्नुपर्छ मैले गरेँ र तैँले गरिनस् तैँले गरिस् र मैले गर्न पाइनँ भन्ने खालका कुराहरू छन् बेसारा र व्यवहारिसको लागि सेवा हुनु पऱ्यो बाटोको व्यक्तिहरूले खानु पाउनु पऱ्यो यसमा यो प्रतिस्पर्धाको कथा भन्नुभयो तपाईँले एकदम सही कुरा गर्नुभयो यो प्रतिस्पर्धाको कथा बन्द हुनुपर्छ यहाँ कसले कति खुवाउने कहिले कहाँ खुवाउने कहिले कहाँ लैजाने जसले जहाँ जसरी लैजाने भयो होइन अब अघिल्लो लकडाउनमा अब सुरु अब तपाईँले कुरो भनिदिन्छु म दर्शकहरूलाई म हात जोडेर बिन्ती गर्छु र भन्छु अघिल्लो लकडाउनमा सबभन्दा पहिला खाना घरमा पकाएर सडकमा लाने व्यक्ति म कन्सेप्ट मेरो त्यसपछिबाट सबैले खाना बनाउन थाल्यो कहिले कहाँ बनायो कहिले कहाँ बनायो तर सडकका व्यक्तिले खाना खुवाउन थाले यो कुरो म यसरी छाती ठोकेर घमण्ड गरेर भन्छु अघिल्लो लकडाउन योभन्दा अघिल्लो एक वर्ष अगाडिको लकडाउनमा सबैभन्दा अगाडि सुरु गर्नुभएको सुरु गरेँ मैले जन्म दिए तपाईँले सुरु गरेँ मैले हो सबैले गर्नु ग्रुपको बबुल भाइ अनि अर्को गरेँ हाम्रो अंशु भाइहरू होइन उनीहरूलाई सलाम छ पछि सबैजनाले गर्नु थाल्नुभयो अहिले हाम्रो त्यो धेरै राम्रो काम हो त्यो त्यही हात जोडेर सलाम छ उहाँहरूलाई कोहीले त यसलाई कतिपयले यसरी पनि ल्याएको छ नि प्रतिस्पर्धा हुन थाल्यो समाजसेवा पनि भन्छन् यस्तै त्यो कुरा भएर मलाई पनि दुःख लाग्छ यो प्रतिस्पर्धाको तपाईँले भन्नुभयो नि अघि यो प्रतिस्पर्धाको कथालाई बन्द नगरौँ होइन प्रतिस्पर्धा नगरौँ अहिले पनि मैले यहाँ चाहिँ मुमा बस्दा बस्दा एकदम दाई देखेँ होइन उहाँलाई न मिडियाको मतलब छ न फोटोको मतलब छ होइन सुरुवात गाडी लिएर आउनुभयो र बाँदरहरूलाई सबैलाई केरा भाँडा हिँड्ने म होइन उहाँले बाँदरहरूलाई मात्रै हेर्नु होला अरूलाई पनि केही दिनुभयो होला तर उहाँलाई त्यो प्रतिस्पर्धा र पब्लिसिटी चाहिँदैन उहाँलाई खुवाउनु भयो मैले एउटा सेवा मनदेखि गरेको मनदेखि गाडी लिएर आउनुभयो होइन मैले एमोसिर हेरिरहेको थिएँ उहाँले सबै बाँदरहरूलाई केराहरू सबैलाई दिनुभयो होइन गाडी लिनु जानुभयो त्यो मलाई त्यो त्यसले पनि मन छोयो क्या एउटा खुसी त साँच्चीकै लाग्छ होइन प्रतिस्पर्धा गर्छौँ हामी म चाहिँ के गर्छु भनेदेखि म बच्चैदेखि नै मेरो मम्मीले मलाई भन्नुहुन्थ्यो मेरो भाइहरूले भन्थे मेरो भाइ विजय मेरो भावना बहिनी सबैले भन्छन् सम्झना बहिनी
photo in the rain, eh? Shocking things, Roman. Well, you got a camera in Mopur, too. Tell you or 11%. Yes, yes, but the Manchester League on the money. Some of you can't put charge on for you. Monthly got new, put charge on for the media machine on for a pony box. And yes, like, take a keep on the job. I'm not going to go camera. मजाइनी है अब अरुले के गर्छन् यो दाइले फोटो खिच्नु भएन हैन तर खिच्दै पनि हुन्छ जस्तो लाग्यो मलाई चाहिँ फोटो खिच्दिनु पर्थ्यो उहाँले एउटा फोटो खिचेर उहाँले मैले स्वयम्भूमा लगेर बागरहरू पनि भका छन् अहिले अहिले मन्दिरका परिवारहरू भका छन् त्यो जानकारी मिल्थ्यो हेर्नुस् है मन्दिरका परिवारहरू भका छन् अहिले किन मन्दिरमा कोही जान पाउँदैन हैन मन्दिरमा गएर कसैले यसो चामल फाल्यो भने बसे त्यो परिवारले खान पाउँदियो कहाँ गएर खाऊ I don't know if you can get a count. As to daily, I don't know if you can get a count. I don't know if you can get a count. I don't know if you can आफ्नो फेसबुक छ उनीहरुको हैन आ ल अरुले पनि एउटा एउटा हुन्छ नि एउटा जानकारी पनि भयो सन्देश पनि भयो प्रोत्साहन अथवा आज एउटाले गरे भोलि अर्कोले गर्न सक्ला जानकारीमा ओ ए यसले गर्नु हुन्छ भन्ने कि हामीले पनि मैले पनि गर्न पर्छ कि के हो भन्ने एउटा सन्देश पनि जाओस् सही ल अब पूजा जीतिर गरे कुरा गानी गरौ तपाईलाई चाहिँ जीवन भने के लाग्छ त्यत्रो उहाँ अब लामो अनुभव बटुलेको मान्छेसँग संगत गर्दै हुनुहुन्छ सायद छिट्टै जन्ते बाख्रो पनि खान पाइयो होला बोलाउँछ मामी के भन्नुहुन्छ लाइफको बारेमा के भन्नुहुन्छ जीवन भनेको के हो उहाँले भने जस्तै नि सबैको आफ्नो छिटो छिटो एउटा कहानीहरू हुन्छ हैन अब मैले उहाँले एक पटक भन्नुभएको थियो कि हामी कता एकचोटि पोखरा जाँदाखेरि ताल देखाउनु भएको उहाँले तैले ताल हेरिराछ भनेर अँ देखिराछ त्यो तालमा तैले के बुझिस भनेर भन्नुभएको थियो हैन मैले के पनि बुझेन भनेर उहाँलाई सिम्पल एन्सर दिँदाखेरि उहाँले भन्नुभएको थियो त्यो तालमा भएको पानी लगाएर जीवन भनेको त्यही हो भनेर भन्नुभएको थियो कि उदाहरण दिनुभएको थियो त्यसैले म भन्छु जीवन भनेको एउटा ताल पोखरी जस्तै हो होइन जता लगे त्यति जान्छ जीवन होइन अहिले हामी सँगै छौँ सँगै जोडिरहेछौँ अब भोलिको दिनमा पनि हाम्रो राम्रै हुन्छ किनभने हामीले सबैजना एकअर्कालाई स्वीकारेर बढिरहेछौँ त्यही हो जीवन भनेको आफूले जसरी हेऱ्यो त्यसरी नै हेर्छ एउटा तपाईँलाई सानो कुरा मैले जानकारी गर्न चाहेँ म उसको कुरा काटेँ तपाईँहरूको प्रश्नमा ढोकेँ मैले होइन झमक कुमारी जीवन काँडाजी फुल भनेर लेखिदिनु उनको त्यो किताब विमोचनको बेलामा मलाई अतिथिको रूपमा बोलाइएको थियो हजुर अनि त्यहाँ अरू धेरै स्रष्टाहरू आउनु भएको थियो होइन त्यहाँ मलाई पनि वक्ताको रूपमा राखिदिनु भयो झमक कुमारी भनेर त सम्मान गर्नुपर्ने व्यक्ति त्यो अवस्थाबाट त्यो अवस्थामा आयो खुट्टाले किताब लेखे मान्छे होइन आफै अशक्त अपाङ्ग भएर पनि उहाँले खुट्टाको औँलाले च्यापेर किताब लेखे मान्छे उहाँहरूसँग हामीले धेरै कुरा सिक्नुपर्छ होइन अनि त्यही भएर जीवन काँडाकै फुल उहाँको त्यो अनि त्यो फिल्मको पनि विमोचन थियो त्यहाँ होइन किताबको पनि विमोचन अनि धेरैजना मान्छे आउँथ्यो म अतिथि थिएँ र मलाई बोलाउनु भयो र मलाई बोल्नको लागि अगाडि मञ्चमा बोलाइयो अनि मैले जीवन के भनेर सोध्नुभयो यसरी यस्तो जीवन काँडाकै फुल त अनि मैले चाहिँ त्यो बेलामा भनेको थिएँ जीवन एउटा गुलाबको फुलको त्यो बोट बोट जस्तै हो किनकि गुलाब फुलमा राम्रोसँग फुल फुल्छ त्यो फुल सबैले मन पराउँछ तर त्यस काँडा पनि हुन्छ होइन काँडा पनि हुन्छ नि त्यो जीवनमा अप्ठ्यारो पनि आउँछ असजिलो पनि हुन्छ होइन तर त्यहाँ राम्रो पनि फुल फुल्छ जीवन काँडाकै फुल भने यही हो जीवन भने एउटा गुलाबको फुल उतार चढाव आउँछन् चिचोल्दै अगाडि बढ्नु पर्छ बढेको छु मैले सर मैले कति गरेको छु होइन कति भोगेको छु तपाईँले भोग्नु भएको होला तपाईँलाई दुःख छ यी पवित्रले यी पूजाले तपाईँहरूको कति दुःख छ होइन प्रत्येक बाटोमा हिँड्ने तपाईँ 1,50,00,000 गाडीतिर हिँड्ने व्यक्तिहरू सबैमा पनि पीडा छ पीडा छ होइन जीवन प्रत्येक व्यक्तिको भोगाएर सोचाइमा फरक फरक हुनसक्छ तर जीवन मैले एउटा ज्ञानले व्याख्या गरेँ अहिलेको त्यो व्याख्या गरेँ तपाईँको भाषा देख्ने हो यस्तै हो जीवन भनेको
कहिले रमाइलो कहिले दुःख कहिले के कहिले के हैन विनेशजीको केले चाहिँ तपाईलाई छोयो जसले गर्दा तपाई आकर्षित हुनुहुन्छ उहाँको के मन पर्छ उहाँको विशेष गरी उहाँको कोमल मन एकदम धेरै भावुक धेरै छिटो अरूलाई छिटो विश्वास गर्ने अरूलाई बुझिदिने त्यस्तै बानीहरूले गर्दाखेरि छिटै उहाँप्रति आकर्षित हामी त्यसोरी काम गर्छौँ अनि कहिलेकाहीँ पवित्राले पनि तपाईँ टिकटक बनाउनु न भन्थे अनि कहिलेकाहीँ यसले पनि टिकटकबाट बनाऊ भन्थे मलाई पनि फेरि उसको खुसीलाई अथवा ल गरौँ भने त एउटा टिकटक बनाऊ भने टिकटकमा त्यति इन्ट्रेस्ट थाहा पनि थियो मलाई पछि रमाइलो लाग्न थाल्यो सबैजनाले मन पराइदिनु तपाईँ नि टिकटकको होइन क्रेजी भइसक्यो टिकटक मेरो फेसबुक छैन म अहिले मैले फेसबुकै बढी रुचाउँछु मैले फेसबुक नचलाएको 5-7 महिना कति महिना भयो 4-5 महिना कति भयो मोबाइलै छैन उहाँको मोबाइलै छैन मोबाइल चलाउनु भएको छैन टिकटकबाट दिएको छैन मेरो मोबाइलबाट सबै गर्छ अनि उसकै मोबाइलबाट छ नि यसो त्यहाँ टिकटक बनाऊ भनेर मैले गरेँ एकछिन यसो थकाइ लाग्छ काम गऱ्यो होइन एकछिन यसो टिकटक बनाऊ भन्यो त्यो चाहिँ एउटा एक प्रकारको टाइम पास जस्तो लाग्छ तर त्यो टिकटक पनि सबैजनाले मन पराइदिनु भयो टिकटक भनेकै रमाइलो है फेरि हामी टिकटकमा कहिले के गर्छौँ कहिले के भन्छौँ कहिले के खाना खाएर तर त्यो टिकटक मन पराइदिनु तर त्यो टिकटक मन पराइदिनु भएको छ हाम्रो दुईजनाको टिकटक होइन कहिले काहीँ म सबैजना बसेर बजाएर आउँछु त्यो खुसी लाग्छ सबैजना दुई हात जोडेरै सलाम छ विनय सर तपाईँलाई चाहिँ पूजाजीको के मनपर्छ होइन मलाई उसको मैले अस्ति पनि भनेको थिएँ कोसँग होइन मलाई चाहिँ उसको त्यो सामाजिक मन जसरी पवित्रले 7 वर्षदेखि एउटा व्यापारी लासको एउटा व्यवस्था र अस्पतालमा मान्छे कुर्ने र एउटा व्यापारीहरूको सेवा गर्ने गरिरहेको थियो उसलाई देखेर पवित्रले पनि पवित्र दिदीले गरिरहनु भएको छ होइन भनेर चाहिँ नि मैले पनि म पनि महिला हुँ भनेर आउँथेँ अनि पशुपतिमा लास पोल्थेँ म लास पोल्ने बेलामा तपाईँ जस्तै मिलाएर आउनुहुन्थ्यो होइन अनि त्यो बेलामा चाहिँ नि ऊ अरू खिच्नुहुन्थ्यो गइहाल्नुहुन्थ्यो होइन ऊ चाहिँ नि बेलुका लास नसकेसम्म पवित्र हामीसँग बसिरहन्थे अनि लासलाई पानी हालिसकेपछि त्यो जिन्दगी भने 3 बाल्टिन पानी पनि हो है अनि त्यो पनि भने जिन्दगी भने फेरि सुन्नुहुन्छ 3 बाल्टिन पानी पशुपतिमा त्यो लास सकिसकेपछि त्यो खरानी भइसकेपछि अन्तिममा 3 बाल्टिन पानीले पाखाले पछि जिन्दगी सिद्धि जिन्दगी भने 3 बाल्टिन पानी हो हेर्नुहोस् हजुर पूजाजी उसलाई चाहिँ नि मलाई एउटा उसको मन परेको छ नि त्यही हो ऊ चाहिँ नि अब यसरी सेवा गर्थे र पवित्रकै काम देखेर सपना आए पूजा लगायत अरू मिर्जाला छोरी म चाहिँ नि महिलाहरू अगाडि बढ्छ किनकि यो व्यापारीको काममा तिमीहरू पनि अगाडि बढ्नुपर्छ भनेर एउटा अभिभावक जस्तो भएर यिनीहरू अगाडि बढाएको मात्रै हो जिन्दगी पूजाजीलाई एउटा क्वेसन गर्न चाहेँ होइन अन्यथा नलिने होला तपाईँ युङै हुनुहुन्छ उहाँ अलिकति 22 दिन 44 मान्छेहरूले यो टिकटकमा कमेन्ट गर्छन् कि पूजाजी तपाईँ त युङै हुनुहुन्छ किन अलि एजेड मान्छेलाई बिहा गर्न खोज्नु भएको भनेर तपाईँले दुःख पाउनु होला भनेर कमेन्ट गर्नेहरू पनि छन् कि लौ त अब उता धेरैजना हुनुहुन्छ जसले भनिरहनुहुन्छ होइन भक्कु कुरा पनि चिन्ता लाग्छ कि लाग्दैन मलाई लाग्दैन चिन्ता लाग्दैन किनभने मेरो मनले उहाँलाई नै रोजिहालियो होइन उहाँले रोजिसकेपछि जसले जे भने पनि फरक पर्दैन उहाँहरूले जीवन बिताउने होइन त जीवन त मैले बिताउने हो तर उहाँहरूले जे भने पनि मलाई त्यस्तो मतलब होला मेरो भलोको लागि पनि भन्नुभयो होला कति पहिले होइन अब तर भने नि त मन हो मनलाई बाँधेर राख्न सकिँदैन मेरो मन उहाँप्रति गइसकेपछि अब मैले
मन गइसक्यो अगाडि बढिसक्यो बढिसक्यो मन अगाडि बढिसक्यो मन मन मिलिसक्यो मलाई पछाडि हटाउन सक्दिन म मन मन मिलिसक्यो माया गर्छु जस मलाई हैन भनेपछि मायामा के यो उमेर सुमेर यो जातबात कसैले फरक पर्छ मान्छेले भन्छ नि त पहिला पनि सुन्थे मैले यो मायाले उमेर जात रङ के पनि हेर्दैन भन्थे हैन हो रहेछ तर वास्तवमा हैन तर मैले उनलाई मन पराउनुको कारण चाहिँ उसको उमेर अथवा उसको उसको अनुहार होइन उसको जात जात बात त हेर्दैन मान्छेले आजकल तर ऊ विश्वकर्मा होइन अनि मान्छेहरूले अलिकति भेदभाव अहिले पनि कहीँ कतै गरेको सुनिन्छ होइन अनि त्यसलाई तोड्न पनि यो विवाह हो त्यसो हो साँच्चैकै हो किनकि भोलि हामी त म्यासेज दिने हो नि त अरूलाई होइन हामी एउटा फोटो खिचेर हाल्छौँ एउटा भोलि विश्वकर्मा भने पनि जम्मा दुइटा जात छ म त्यो भन्छु जम्मा विश्वमा दुइटा जात हो एउटा महिला जात एउटा पुरुष जात होइन अरू जातभातको कोही कुरा नगरौँ भनेर भन्छु म जहिले पनि त्यही भएर चाहिँ नि मैले ऊ विश्वकर्मालाई पनि अरूले धेरै मेरो टोल छिमेक पनि भेदभाव गरेर देखाएको छु मैले होइन कुरा गर्ने भने त मैले हिजो कि अस्ति न्युज हेरेको थिएँ क्याजना लेडिजलाई उहाँ विश्वकर्मा भएर चाहिँ पत्रकार पनि हुनुहुन्छ होला सायदमा होइन विश्वकर्मा भएको कारण उहाँलाई कोठा दिएन क्या तर यो विवाह भनेको त हो एकदम विवाह भनेको त धेरै माथिको कुरा हो नि त एउटा सन्देशको लागि आजको 21औं शताब्दीमा पनि अझै पनि जाति विभेद छ धेरै दुःख लाग्यो मलाई त्यो देखेर त्यो चाहिँ नगरिदिनु है कसैले पनि त्यो यसलाई यो भिडियोलाई सेयर गरिदिनुहोस् र त्यसरी जातको आधारमा कोही व्यक्तिहरूलाई कोठा नदिने अनि छोडेर जा भन्ने त्यस्तो खालको काम कहिले पनि कसैलाई नगरिदिनु जाति विभेद गर्नेहरू विरुद्धको यो उदाहरणै जोडी पनि हो त्यो त्यो भन्न मिल्यो हामीले एकदम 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 सबैको सोचाइ अनुसार जुन नजरले हेर्नुहुन्छ त्यही हो तर हामी एउटा सन्देश दिनको लागि सन्देश एउटा सन्देश पनि उसको परिवार मेरो परिवार सबै मेरो भाइ बहिनीहरूले पनि सबैजना ल बिहा गर ठिकै छ राम्रै छ तर भने उसको परिवार पनि मन्जुर हुनुभयो होइन अनि ल ठिकै छ होइन मैले पनि चाहेको त्यही हो यसले पनि चाहेको त्यही त्यही थिएँ अब उसको उमेर 22-23 वर्ष होला मेरो 42-43 वर्ष होला 20-22 वर्षको फरक 20-22 वर्षको फरक डबल त हो नि 22-44 22-44 होइन अनि त्यही भएर मलाई पनि एउटा म्यासेज दिउँ भयो भनेर मैले तिन फेरि बिहा गर्ने सोचेँ मैले अब बिहा गर्ने त भन्नुभएको छ लगन कहिले आएन कि मान्छेहरू दाँत तिखारेर बसेका छन् होइन लगन आउँछ समस्या आइरहन्छ 24 दिन म आफै त्यहाँभित्र बस्नु पऱ्यो वैशाख 24 गते भनेर भनेको थिएँ त्यो बेला थियो त्यो बेलामा माहौल पनि माहौल अनि त्यसपछिबाट फेरि बाहिर आएपछि मैले अब यही अब अरू अरूको काम गर्नु पऱ्यो अनि मेरो घर व्यवहार मेरो जग्गाको कामहरू थियो त्यो सबै मिलाउनु पर्थ्यो मैले जग्गा अहिले अलिकति 7 किता जति छुट्या त्यो जग्गाहरू बिस्तारै अब बेच्दै अनि अलिकति म पैसाको उन मान्छे होइन म त्यही सम्पत्ति राखेर त्यही बन्दै राखेर काम गरेर आएको अहिलेसम्म पूजाजी भनिदिनुहोस् त विनयजीले अलिक खुलाउनु नचाहनु भयो तपाईँहरूको विवाह अब कति समयभित्र हुँदैछ यति चाहिँ खुलाउँ त्यो गते थाहा नहुनसक्छ महिना थाहा नहुनसक्छ तर 1 वर्ष 1.5 वर्ष 6 महिना फेरि पहिला त घर परिवारमा सबै कुराहरू मिलिसकेका थियो सबै तयारी पनि भएको थियो बिचमा आएका समस्याहरूले फेरि अब घरमा फेरि अब के भन्ने कुराहरू आएको थियो नि त अब त्यो घरमा पनि फेरि मिलाउनलाई अब उहाँको घरमा मिलाउनु पऱ्यो मेरो घरमा मिलाउनु पऱ्यो मेरो घरको विवाह भनेको जीवनमा एकचोटि तिन फेरि बिहा हुन्छ एउटा बिहा नेपालको एउटा बिहा हाम्रो काठमाडौँमा तपाईँहरूलाई बोलाएर होइन किनकि मेरो यहाँ परिवारहरू सबैलाई राखेर मेरो इष्टमित्रहरू नस्तान साथीलाई बोलाउनु अर्को चाहिँ कहाँ हुन्छ अर्को रिपोर्ट स्कुलमा ए रिपोर्ट तपाईँहरूलाई बोलाएर गर्ने त्यो चाहिँ नि म्यासेज दिने हो हामी पनि एकदमै आतुर छौँ है त विवाह एकदम एकदम तपाईँहरू आउनुपर्छ निमन्त्रणा त छुट्दैन नि त छुट्दैन हामी जसरी पनि तपाईँहरू आउनुपर्छ सबै मिडिया आइदिनुहोस् होइन तर एउटा बस्नेतले विश्वकर्मासँग बिहा गऱ्यो अथवा विश्वकर्माले बस्नेतसँग बिहा गरे होइन
र उमेरको पनि फरक छ हैन ए हुन्छ है किनकि हिजोको म एउटा दुर्विसिनी थिए र म जस्तो व्यक्तिलाई पनि उले साथ दिन त हैन र मैले पनि उलाई त्यो हिसाबले पनि गरौँ ल ठीक छ के फरक पर्दैन त माथि भएर भने नि त ओ भनेपछि हामी जस्तो व्यक्तिहरू पनि सडकमा धेरै छन् हामी जस्तो व्यक्तिहरूलाई पनि उसले साथ दिन्छ भोलि त्यो पनि म्यासेज गयो ऊ त यतैउति खाइरहन्छे अनि खाना खानुपर्छ भन्छ कहिलेकाहीँ बाहिर घुम्न जाउँ भन्छ कहिलेकाहीँ टिकटक बढाउने कुरामा झर्न पर्छ सा सिम्पल कुरा साधारण कुरामा हाम्रो तपाईँ खाना चाहिँ किन खानुहुन्न होइन म ग्या पहिलादेखि नै ग्यास्ट्रिक रोगी अनि ग्यास्ट्रिक छ त्यो खाना यति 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 एक दुई चम्चा यसले खानिदिन्छ एक दुई गाँस यसले खानिदिन्छ होइन त्यो म पहिलादेखि नै त्यस्तै हो म 8-9 वर्षै भयो त्यत्रो मान्छेलाई पनि खाना खुवाउन फकाउनु पर्ने त्यही भएर झर्नु पर्छ ठिक छ यो रमाइलो कुराकानी भइरहेको थियो तर समयले अलिकति नेटवर्क काटिसक्यो भनौँ अलि बेलुका पनि भयो हामी पछि पनि जोडिन्छौँ यो रमाइलो कुराकानीमा होइन तपाईँहरूको वैवाहिक जीवन सफल पनि रहोस् हामी यही कामना गर्छौँ जय झगडा भएको समाचार कहिले सुन्न नपर्यो यही कामना अलिकति थोरै यो सामाजिक अभियानको विषय थोरै कुराकानी गरौँ तपाईँको लामो अनुभवको हिसाबले जस्तो अघि हामी प्रतिस्पर्धा भन्ने कुराकानी गर्दै थियौँ नि अहिले त मानिसहरूले समाज सेवा गरेर घर जोडे गाडी जोडे भन्छ अरे हिजो चप्पल बड्काएर हिँड्थे मेरो लुगा लाएर हिँड्थे अहिले तिन चार गाडी रे त्यो बुझ्ने मान्छेले बुझिसक्यो त्यो होइन तिन चार गाडी रे कहाँ वहाँ सुर्खेता कुनै कहाँ मकै बारीमा लुक्ने गए रे भैँसीको खोराकी के कहाँ लुक्ने गए रे ल्याएरोस् न भाइ ऊ त मेरो भाइ हो नि ज्ञानु साई त होइन त्यही कहानी सुर्खेतको कहानी तपाईँ चाहिँ आज पनि दुई खुट्टा नै चलिरहेको छ तपाईँ मजासँग हिँडिरहेको छु जस्तो थिएँ हिजो आज पनि त्यस्तै छु होइन त्यही कालो मोटरसाइकल थियो भटभटे त्यही चढेर ज्ञान साई हिँड्थ्यो आज तपाईँको त्यही छ आज पनि त्यही कालो गाडी त्यही त्यो कालो एउटा चाहिँ बाइक बाइक छ तर मान्छेहरू त रातारात परिवर्तन भए चेलाहरू परिवर्तन 10 करोड र 25 करोडको कुरा आइसके होइन हेर्नुहोस् त स्थिति मान्छे पैसामा बिक्नु हुँदैन कि तपाईँले चाहिँ पैसामा बिक्नु हुँदैन मैले मेरो जग्गा खर्च गरेँ 4 आना जग्गा बेच्दैछु सकिँदो जग्गा छ गरिबहरूलाई खुवाउनु लास पुल्नलाई कति पटक आफ्नो बाइकहरू बन्दकी राख्नु मेरो बाइक 50,000-50,000 बन्दकी पवित्रको मोबाइल त्यहाँ चाहिँ नि त्यो बेलामा चाहिँ नि भनौँ न 10,000-5,000 पैसा नबुझ्दाखेरि त्यो मोबाइल बन्दकी राखेर लास पोलेछौँ हामीले होइन अस्ति मात्रै मैले 40 लाख रुपियाँ पैसा तिरेको जग्गा बेचेर मेरो भाइ विजय बस्नेत छ म उसलाई नमस्ते गर्छु उसले सबै पैसाहरू फाइनेन्सबाट लि भनौँ न त्यो लिँदै आएको थियो बेचेर होइन र अस्ति मैले आफ्नो जग्गा बेचेर 40 लाख रुपियाँ तिरेँ हेर्नुहोस् त्यो पैसा मैले मेरो रमाइलो मुजमस्ती गर्नेको लागि थिएन त्यो त्यही व्यापारीहरूको लागि थियो मान्छेले बुझ्दैनन् क्या मान्छेले चाहिँ यसले कहाँबाट ल्यायो कसरी गर्यो त्यो खुट्टा तान्ने मान्छेको कमी छैन यसो तपाईँले यसो भनिरहँदा होइन कोही परिवर्तन भए कोही भएन होला आफ्नो ठाउँमा छ तर कतिपयको प्रशंसा अलिकति बढी भएर हो कि क्या हो मान्छेहरू त अराजक बन्न थाले देख्नु मेरो अस्ति सुर्खेता हान हान मारामार परेन त्यहाँ युट्युबमा हेऱ्यो नि हामीले टिभीमा हेऱ्यो नि मैले तर मान्छेले के भने अगाडि के कारणले झगडा भयो भन्ने त्यो भिडियो खै त आएन भने त्यो भिडियो खै त तपाईँ नि खोज्नुहुन्छ त्यो भिडियो छ आओस् त्यो भिडियो छ तर आएन मसँग छ ए तपाईँसँग मसँग छ मलाई पठाइसकेका छन् त्यहाँबाट त्यो भिडियो तर किन लिक गरिदिनु किन मिडियामा दिनु त्यो भिडियो मसित छ होइन यदि आवश्यक भने लिक पनि गर्नुहुन्छ म त तपाईँहरूलाई दिन्छु त्यो केटीको त त्यो केटीको मकै बाह्र उड्कुन्छ त्योसँग
को त्यो त्यो केटीको मिडियाले मिडियाले सिकाउने गर्दा आफू सोच्छ हुनु पर्यो भन्ने कुरा हो त्यो पत्ता लाउनु हो त नि अनि सरकारी अस्पतालमा जान्ने थर्काइदिया छ सुब थर्काइदिया छ यसलाई गरेर हानिदिन्छु भने आएछ मारिदिन्छु भने आएछ चस्मा लगाइदिया छ गरिदिया छ होइन त्यसो भए त्यो घटनामा ज्ञानेन्द्र शाही गलत छन् होइन गलत त ऊ पहिल्यैदेखि थियो क्या पहिल्यैदेखि गलत थियो पहिल्यैदेखि गलत थियो म तिन फेरि भने मैले तपाईँलाई आक्रोशमा आउनुभयो तपाईँ होइन आक्रोशमा तर मनमा फेरि पीडा पनि जस्तो छ आँखा पनि रसाएको छ होइन होइन भाइ हो मेरो त्यहाँ त्यहाँसम्म ज्ञानेन्द्रलाई बाइकमा राखेर दौडाएर घरमा राखेर ज्ञानेन्द्र ठिक हो भनेर भन्ने मान्छे त मै हो नि त होइन दुःख लागेको छ तर त्यो गर्दैन नपर्ने घटना किन गर्थ्यो त उसले पहिला पनि यस्तो घटनाहरू गरिरहेको थियो यस्तो हुन्छ उहाँले आफ्नो भाइ मानेर आफू सँगसँगै मेरो भाइ हो सुत्ने खाटमा सुताएर धेरै गर्नुभएको छ नि त त्यो त्यो घटना बाहिर आइसकेपछि उहाँ मान्छेलाई त गाली पनि गर्छ ताली पनि गर्छ गाली गर्यो भनेर नमिठो मन पनि गर्नु पर्दैन किनभने राम्रो चिताउने हो नि त आफ्नो मान्छेले त होइन आफ्नो मैले नराम्रो गरेँ भनेदेखि मेरो बाउले मलाई गाली गर्छ भाइले भन्न नि पायो दाइले भन्न नि पायो होइन तर मैले राम्रो गरेँ भनेदेखि बाउ खुसी हुन्छ नि त हो उरोमा भने बाउ र छोरा भन्नु खोजेँ होइन कि दाजुभाइ हो नि त हामी होइन मेरो भाइले राम्रो काम गर्यो भनेदेखि मलाई कति खुसी लाग्छ मैले राम्रो काम गरेँ भनेदेखि मेरो भाइ कति खुसी हुन्छ होइन त्यो हो नि त कुरो अनि त्यहाँ गए त्यहाँ छ पुलिस थर्काइदिया छ सुब्बा खरदार थर्काइदिया छ यहाँ खानी ठुल्ठुला छन् होइन अनि सुब्बा खरदारलाई थर्काइदिने अनि माथिबाट डिलिङ गर्ने होइन डिलिङ माथि गर्ने लाज लाग्दैन यार लाज मान्नु पर्दैन जनताले यो कुरो बुझ्नु पऱ्यो उसले भन्थ्यो दाइ यी जनता भेडा हुन् जनतालाई भेडै बनाउनुपर्छ म भन्थ्यो हामी जनता भेडा जनताले भेडा बनाउनु खोज्छ त्यसले पनि जब जनताको सेवा गर्छ जनता झुक्यौ नि जनतालाई भेडा भन्न त भएन नि त त्यसरी सेवा गर्छु भने जनताको सेवा गरौँ भनेर आउने अनि जनताले भेडा बनाउने उहाँ विवाहित हुनुहुन्छ अविवाहित हो भन्दै हुनुहुन्छ है भने उसले धेरै ठाउँ भनेको छ म बिहा गरेको छ नि ऊ बुहारी म चिन्छु बाबा बिचरा अस्ति अस्पतालमा भन्दा हुँदाखेरि अस्ति मैटेको हुँदाखेरि नि बुहारी बिचरी भेट्न आएको थिइन् होइन उसको बिहा भएको ऊ क्याम्पस पढ्ने बेलामा बङ्गलोरको केटी हुनु होइन अहिले उहाँ चाहिँ के माइत होइन कता होला सँगै होला सुर्खेततिर छन् होला होइन अब त्यो बुहारी बिचरा सलाम बुहारी तिमीलाई तिमीले धेरै सहयोगी छौ सोझी छौ अब के भन्ने अब मैले होइन तर ज्ञानेन्द्र मेरो भाइ हो के तपाईँले केही मेसेज दिनुहुन्छ त ज्ञानेन्द्र आफ्नो भाइ मेरो भाइलाई सुध्रिनै पर्दैन हो सुध्रिया मान्छे उसलाई उहाँले त हुन त सुध्रिया गलत छैन गल्ती गरेको छैन भन्नुहुन्छ होइन मैले पनि गल्ती गरेको छैन भन्छु नि होइन म पनि कहिलेकाहीँ तपाईँ देख्नु भएको छ म रक्सी खान्छु देख्नु भएको छ मैले जगजाएर कुरा गर्छु म होइन खाएको बेला मैले खाएको छु भनेको छु खाएको छु कहिले कहीँ खान्छु भनेर भन्छु होइन आफूले घरमा बिहा गरेको कुरो किन ढाक्नु किन ढाक्नु म्यासेज त्यही हो मेरो अब उसले बुझ्ने उसले बुझ्छ होइन भाइ हो मेरो बुझोस् मलाई भेट्न आओस् भेट्न आओस् मेरो भाइ त्यही शब्द सापट्टि लिँदै मेरो भाइ तपाईँको राम्रो मेरो प्यारो ज्ञाने म ज्ञाने भन्छु उसलाई होइन मेरो प्यारो भाइ हस् हस् धन्यवाद राम्रोसँग काम गर